नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलॉजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल श्रावण महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो श्रावण महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कर्कट राशि उपरको भ्रमणबाट। मङ्गल महिनाभरि नै आफ्नै मूल त्रिकोणको मेष राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध कर्कट राशिमा 15 गतेसम्म र त्यसपछि सिंह राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर स्वगृही भई मीन राशिमा यथावत नै रहनेछ, तथापि 12 गते पछिको बृहस्पति ग्रहको गोचर पनि बक्री अवस्थामा रहनेछ। शुक्र ग्रह मिथुन राशिमा 20 गतेसम्म र त्यसपछि कर्कट राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस श्रावण महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो महिना अत्यन्तै शुभफलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गर्दैछ, तसर्थ तपाईँलाई धन सञ्चयको धन प्राप्तिको हिसाबले यो महिना अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यो महिनामा तपाईँले पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ, अन्य क्षेत्रबाट पनि धन सञ्चय धन प्राप्तिको राम्रो योग आएको छ। इष्टमित्रको स्थानमा गोचर गरेको सूर्य ग्रहले शुक्र ग्रहले तपाईँका इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई बनाइरहनेछ। हरेक क्षेत्रमा आफन्तहरूको इष्टमित्रहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँ हरेक क्षेत्रमा सफल हुनुहुनेछ। त्यसै गरी आफ्नो बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले बोलीको मिठासले बोलीको शक्तिले हरेक क्षेत्रमा तपाईँ सफल बन्नुहुनेछ। 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछन्। मेहनत स्थानमा गोचर गरेको शुक्र ग्रहले पनि तपाईँलाई मेहनती त बनाउनेछ र तपाईँले आफूले गरेको मेहनतको पुरा फल प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी महिला साथीहरूको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँ सफल बन्नुहुनेछ। बहिनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि अवश्य पनि हुनेछन् र त्यस्ता यात्राहरूमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ, भाग्यमा वृद्धि हुनेछ। त्यसै गरी महिनाको प्रारम्भदेखि नै सूर्य र बुध ग्रहको गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा नै छ। यो मेहनत स्थानमा गोचर गरेको सूर्य र बुध ग्रहको बुधादित्य राजयोगका कारणले पनि तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछ र यो मेहनतको पुरा फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ सुरुका दिनहरूमा साथीभाइहरूसँग केही मतभेदहरू, भाइ बहिनीहरूसँग केही मतभेदहरू अवश्य पनि हुनेछन्। मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँ सफल हुनुहुनेछ। मेहनतले भाग्य वृद्धि गर्नेछ। छोटा तथा लामा दूरीका यात्राहरूमा पनि सुरुका दिनहरूमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। सूर्य ग्रहको प्रभावले केही विच्छेदात्मक अवस्था सिर्जना गर्न सक्दछ, तथापि बुध ग्रहको प्रभावले हरेक यात्राहरूमा हरेक काममा तपाईँ सफल अवश्य पनि हुनुहुनेछ। त्यसै गरी बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। सुख स्थानमा गोचरी गरेको बुध ग्रहले तपाईँलाई पारिवारिक मेलमिलाप गराउनेछ, पारिवारिक खुसी दिनेछ, मिष्टान्न भोजनको अवस्था सिर्जना गर्नेछ, आमाको साथ र सहयोगमा गरेका हरेक कामहरूमा तपाईँ सफल हुनुहुनेछ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो व्यापार विस्तारमा तपाईँ सफल हुनुहुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने यो 15 गते पछाडिको समयमा निर्णय गर्नुभयो भने हरेक निर्णयहरूबाट तपाईँ
सफल हुनुहुनेछ र तपाईँलाई लाभदायक अवस्थामा पुर्याउनेछ र दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ, विशेष गरी तपाईँले 15 गते पछाडि महत्त्वपूर्ण परीक्षाहरू दिँदै हुनुहुन्छ भने त्यसमा हरेक परीक्षामा तपाईँ सफल हुनुहुनेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तथापि मङ्गल तपाईँको राशिदेखि 12 स्थानमा हानिको स्थानमा चोटपटक दुर्घटना वाद विवादको स्थानमा गोचर गरेको हुनाले हुनसक्छ तपाईँलाई केही चोटपटकको अवस्थामा पुर्याउनेछ। संयमित भएर आफ्ना दिनचर्याहरू अगाडि बढाउनुहोला, अन्यथा तपाईँ केही शरीरलाई हानि गर्ने, चोटपटक लाग्ने, हातखुट्टाहरूमा केही हड्डीहरूमा अप्ठ्यारो पर्ने हुनसक्छ, हातखुट्टा भाँचिन पनि सक्छ। मङ्गल र राहुको अङ्गारक युग परेको छ जसको कारणले तपाईँ अलिकति संयमित हुनु भएन, सवारी चलाउनुहुन्छ, मेसिनेरीहरू चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई केही अङ्गभङ्ग हुन सक्दछ, संयमित हुनुलाई अस्पताल खर्च बढाउन सक्दछ। त्यसै गरी तपाईँलाई झिना मसिना झमेलाहरूमा पनि फसाउन सक्दछ, सामान्य अवस्थामा पनि तपाईँ ठुलो वाद विवादमा फस्न सक्नुहुनेछ, ख्याल गर्नुहोला। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा विदेशको योजनामा हुनुहुन्छ भने तपाईँ यस्ता कुराहरूमा, विदेशसँग सम्बन्धित कुराहरूमा पनि तपाईँ अवश्य पनि सफल हुनुहुनेछ।